नवग्रहहरू कमजोर हुँदा हामीलाई विभिन्न रोगहरू लाग्दछ भनेर पनि वैज्ञानिक रूपमा प्रमाणित भइसकेको छ। आजको विषयवस्तु रहेको छ नवग्रह मध्ये सूर्य ग्रह कमजोर हुँदा हामीलाई कस्तो कस्तो रोगहरू लाग्दछ त भन्ने विषयवस्तु तपाईँको माझमा लिएर आएको छु। सूर्य ग्रह सँगै आइतबार भन्ने जोडिन्छ। आइतबारको दिन अथवा सूर्य ग्रह कमजोर हुँदा हामीलाई शिरसँग सम्बन्धित, छालासँग सम्बन्धित हड्डी, चर्मरोग, मुटु रोग होइन हाड जोड्नीसँग सम्बन्धितको रोगहरू हामीलाई लाग्छ भनेर वैज्ञानिक रूपमा वास्तुविज्ञानमा बताइएको छ। त्यसकारणले त्यो रोगसँगै हामीलाई अर्को कुरा के हुन्छ भने पितृदोष पनि यसबाट सूर्य दोष अथवा सूर्य कमजोर हुँदाखेरि हामीलाई चाहिँ पितृदोष पनि लाग्ने गर्दछ र पितृदोष हुँदा अथवा चाहिँ राजनीतिक रूपमा पनि हामी असफल हुन्छौँ। सूर्य ग्रह कमजोर हुँदाखेरि अथवा सूर्य ग्रह कमजोरसँगै विभिन्न रोगहरूसँगै राजनीतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा हाम्रो मान प्रतिष्ठा आँच, मान प्रतिष्ठामा आँच आउने आदि इत्यादि हुन्छ भने कुनै पनि काम लिडरसिप लिएर गर्न नसकिने कुराहरू पनि आउँछ। त्यसकारणले वास्तुविज्ञानमा बताइएको छ हामीले सूर्य ग्रहलाई बलियो बनाउनको लागि र सूर्यमा हाइड्रोजन र हिलियम भन्ने दुईवटा तत्त्व हुन्छ जसले गर्दा यहाँ हामी यस ब्रह्माण्डमा जति पनि सास लिने प्राणीहरू छौँ, जति पनि बोट बिरुवाहरू लगायत पशु पक्षीहरू छौँ, यसैको कारणबाट हामी जीवित छौँ जसले गर्दा पूर्वबाट लाइफ फोर्स इनर्जीसँगै हाइड्रोजन हिलियम सूर्यसँग मिसिएर हामीलाई आउँछ जसले गर्दा प्राण बाँचिरहेको छ भन्ने कुराहरू वास्तुविज्ञानमा बताइएको छ। त्यसकारणले गर्दाखेरि सूर्यलाई हामीले बुस्ट गर्नको लागि, बलियो बनाउनको लागि हामीलाई सूर्य ग्रह सँगै यसलाई हामीले वास्तु ट्रिटमेन्ट गर्न सक्छौँ। वास्तु ट्रिटमेन्टसँगै अब तपाईँको पितृदोष छ र विभिन्न रोगहरू मैले माथि बताएका रोगहरू तपाईँ हामीलाई लाग्नेवाला छ भने हामीले चाहिँ आइतबारको दिन चाहिँ एटलिस्ट आइतबारको दिन नत्र सकिन्छ भने दैनिक रूपमा सूर्यलाई जल चढाउन सकिन्छ। जलमा चाहिँ हामीले चाहिँ रातो फुल अनि रातो अबिर केसरी, रातो केसरी होइन अबिर र चामल थोरै दुई चारवटा डाना माथिबाट टपिङ गरेर चाहिँ सूर्यलाई जल चढाउन सकिन्छ र सूर्यलाई जल चढाउने मन्त्रहरू मध्ये तपाईँले जुनसुकै मन्त्र पनि भन्न सक्नुहुन्छ। ओम रवये नमः भन्न सक्नुहुन्छ, ओम मानवे नमः भन्न सक्नुहुन्छ, ओम सूर्यदेव कुलदेवताय नमः भन्न सक्नुहुन्छ, ओम घृणी सूर्याय नमः भन्न सक्नुहुन्छ। यसरी चाहिँ जल चढाएर हामीले अगाडि बढेको अवस्थामा यी माथि भनेका विविध कुराहरूबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्न सक्छौँ र सहजीकरण हुँदै जान्छ भनेर वास्तुविज्ञानमा बताइएको छ। त्यसकारणले गर्दा नवग्रह मध्येमा एक नम्बरमा रहेको सूर्य ग्रहको विषयमा तपाईँलाई आज मैले जानकारी गराएँ। यस्तै यस्तै विषयवस्तु तपाईँहरू माझ म दैनिक रूपमा अथवा चाहिँ प्रत्येक एपिसोडमा बताउने क्रममा रहनेछु। पहिलो नवग्रहमध्ये सूर्यको बारेमा आज जानकारी गराइयो। तपाईँहरूको दिन सुखमय बितोस्, मङ्गलमय बितोस्, शुभ मङ्गलम भन्न चाहन्छु र हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर तपाईँहरूलाई हामीले जानकारी गराएका छौँ 98511376। हस्त नमस्ते।